मेरो नाम कृष्णभूषण बल हो। म अहिले विराटनगर 13 बस्छु र अहिले वाणी प्रकाशनसँग सम्बद्ध छु र एकुजी आउनुभएको रहेछ कविताहरू रेकर्ड गर्न र एउटा सानो कविता पाठ गर्दैछु नदी किनाराको पूर्णिमा। यसको शीर्षक पानीको हरियो मैदानलाई ऐना बनाएर जुन मुसुक्क हाँसेको छ। पानीको हरियो मैदानलाई ऐना बनाएर जुन मुसुक्क हाँसेको छ। हावाको कमलो स्पर्शमा काउकुती मानेर पानीले तरङ्ग फिजाउँदा सिँगै जुन कोक्रोमा हल्लिएर नानी बन्न खोजे जे लाग्छ। हावाको कमलो स्पर्शमा काउकुती मानेर पानीले तरङ्ग फिजाउँदा सिँगै जुन कोक्रोमा हल्लिएर नानी बन्न खोजे जे लाग्छ। पानी चराहरू जुन चुच्चोमा उनुला झैँ गरेर झपटा मार्दै हराउँछन्। पानी चराहरू जुन चुच्चोमा उनुला झैँ गरेर झपटा मार्दै हराउँछन्। पारी किनाराका रुखहरू युग थामुला झैँ गरेर उभिएका उभिए छन्। वारी पारी साना ठुला घरहरूमा धिप धिप बलेका बत्तीहरू ताराहरू झैँ सजिएका छन्। क्षितिज बिस्तारै साँगुरिएर किनाराका डाँडाहरूमा टम्म टाँसिएका छन्। जुन पानीको पल्लो फाँटबाट तरेर अब टक्रक्क ममाथि अडेको छ। जुन पानीको पल्लो फाँटबाट तरेर अब टक्रक्क ममाथि अडेको छ। कताबाट हो कुन्नी एक हुल भेडासरी बादलहरू किनारामा खर्किए। जुनले पानीको मैदानमा ओछ्याएको पूर्णिमाको तन्ना भुवादार पश्मिना झैँ जबरजस्ती बादलहरूले गर्लम्म ओढे। सायद प्रत्येक उज्याला क्षणहरूलाई बाल्ने निभाउने स्विच यिनै बादलहरूका हातमा होला। धन्यवाद। रहस्यमय तिम्रो गीतहरू सुन्दै बगे। चौरमा फक्रिएको मुना घाम झैँ प्रीतहरू छाडी बगे। नुनिलो आँसुको छहराको बेग बगे। कालो आहालबाट रहर बगे बाध्यता बगे। बग्नु थियो बगे भङ्गालो फाट्दै बगे। बग्नु थियो बगे भङ्गालो फाट्दै बगे। बग्नु भनेकै भत्किनु त हो नि भत्किँदै बगे। इलाम तिम्रो काठाडी मसिनको बगे। रेशम झैँ कमलो साथ छाडी बगे। रेशम झैँ कमलो साथ छाडी बगे। मृग तृष्णा झैँ स्निग्ध याद छाडी बगे। मन नलाग्दा नलाग्दै पनि साथै हिँडाउनु पर्ने छाया छाडी हिँडे। मन नलाग्दा नलाग्दै पनि साथै हिँडाउनु पर्ने छाया छाडी हिँडे। प्रथम पल्ट सुमसुम्याउँदाका प्रेमी औँलाहरू झैँ माया छाडी हिँडे। बग्नु भनेकै ओह्रालो त हो नि ओह्रालै बगे। बग्नु भनेकै ओह्रालो त हो नि ओह्रालै बगे। बग्नु भनेकै धमिलो त हो नि धमिलो नै बगे। इलाम तिम्रो काखारी म साह्रै अमिलो बगे।